एमसीसी का गतिविधिहरू नेपालमा चलिरहेका पनि छन्। जग्गा अतिक्रमण गर्ने चाहिँ जुन कुराहरू हो त्यो कुरा त नुवाकोटको घटनाको चाहिँ बाहिर पनि आइसक्यो नि। भनेपछि त्यो कार्यहरू भइरहेको छ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। र अहिले कता कता चाहिँ हामी जातीय द्वन्द्वतिर जान खोजेको भन्ने चाहिँ आभास यसले चाहिँ दिएको छ। त्यसले गर्दाखेरि त्यो एमसीसी लगायतका चाहिँ जति पनि चाहिँ घटनाक्रमहरू छन् त्यसलाई हामीले कसरी बुझ्नुपर्छ त भन्दाखेरि कतै हामी माथिको षड्यन्त्र त होइन, त्यसलाई त्यो ढङ्गबाट पनि बुझ्नुपर्ने हुन्छ। शेरबहादुरजीलाई स्वागत गरे होइन चाहिँ केपी ओलीलाई बिदाई गरे हो। शेरबहादुरजीलाई यो सत्ता त परिबन्धले अहिले आयो हो, उहाँ त 5 वर्षमा प्रतिपक्षमै बस्ने भनेर त उहाँले आफूले बार पनि भन्नुभएको, तर परिस्थिति यस्तो बन्यो कि उहाँ चाहिँ सत्ताको बागडोर चाहिँ सम्हाल्नै पर्ने स्थितिमा चाहिँ पुग्नुभयो। एमसीसी भनेको चीन घेर्न र भारतलाई हेर्नको लागि नेपाल प्रवेश गर्ने चाहिँ एउटा माध्यम चाहिँ यो एउटा चाहिँ विकास चाहिँ अनुदान मात्रै हो भने किन पार्लियामेन्टबाटै पास गर्नुपर्ने, किन एक्ट नै लिएर आउनुपर्ने। WTOमा 2001मा चाहिँ WTO चाहिँ को जुन टावर ढलिसकेपछि चाहिँ अमेरिकाको पोलिसी पनि के हो त भन्दाखेरि चाहिँ हामी आफू मात्रै सम्पन्न भएर हुँदो रहेछ, थर्ड वर्ल्ड कन्ट्रिजहरू जहाँ गरिबी छ त्यो गरिबीलाई चाहिँ न्यूनीकरण गर्न सकिएन भने चाहिँ त्यसबाट चाहिँ यस्तो खालको दुर्घटनाहरू हुन सक्छन् भनेर चाहिँ त्यो एउटा पोलिसी सिफ्टको चाहिँ योजना थियो। अमेरिकाले लैजाऊ भने जस्तो, जसरी नै तिमीले लैजाऊ भन्ने जस्तो भयो। त्यो लैजाऊ भन्दै गर्दाखेरिमा त्यहाँ कहीँ अन्तर्निहित चाहिँ केही त्यस्ता उद्देश्यहरू त छैनन् भनेर आशंका गर्ने चाहिँ प्रशस्त ठाउँहरू चाहिँ त्यसले दिएको छ। तेस्रो मुलुकले आएर यहाँनिर चाहिँ आफ्ना विरुद्धमा कुनै गतिविधि गरेको उनीहरूलाई आभास हुन्छ भने उनीहरू दुईटै एक ठाउँमा बसेर पनि चाहिँ यसलाई रोकिदिन सक्ने स्थिति आउन सक्छ। प्रधानमन्त्री देउबालाई चाहिँ मोरल प्रेसर, नैतिक दबाब चाहिँ छ, किनभने उहाँले पहिला सम्झौता गरेको भने उहाँकै कार्यकालमा 2017मा र अब अहिले चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरिमा उहाँलाई त्यो स्वाभाविक प्रेसर हुनु त कुनै अनौठो कुरै होइन। नेपाल भनेको चाहिँ 3वटा राष्ट्रलाई समन्वय गरियो भने नेपालको चाहिँ सोभरेनिटीदेखि लिएर चाहिँ नेपालको चाहिँ डेभलपमेन्ट चाहिँ अगाडि जान सक्छ। हामीले कतै हाम्रा चाहिँ 2वटा छिमेकीलाई चाहिँ आकाशको चाहिँ मित्र राष्ट्रलाई चाहिँ हामीले चाहिँ बढी प्राथमिकता दिँदाखेरि चाहिँ जुन इमिडिएट चाहिँ छिमेकी हुन् अथवा हाम्रा चाहिँ जुन छिमेकी चाहिँ मित्रहरू, ती छिमेकी मित्रहरूलाई चाहिँ उनीहरूको इन्टरनल सेक्युरिटीलाई चाहिँ थ्रेट हुने खालको चाहिँ यदि उनीहरूको बुझाइ भयो भने चाहिँ त हामी फेरि सुरक्षित रहन सक्दैनौँ। त्यो चीनको एग्रेसिभ प्रतिक्रियालाई चाहिँ हामीले थेक्न सक्दैनौँ। त्यो थेक्न नसक्नुको अर्थ के हो त भन्दाखेरि अन्ततोगत्व चाहिँ भयानक चाहिँ द्वन्द्वमा जाने स्थिति हो। नेपाल रणभूमि बन्ने स्थिति पक्कै पनि हो। हाम्रो इन्टरनल सेक्युरिटीलाई चाहिँ थ्रेट हुने खालको गतिविधिहरू नेपालबाट नहोस्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्दै गर्दाखेरिमा भारत पनि डिफेन्सिभ भयो। आज हाम्रा छिमेकी राष्ट्रहरू चाहिँ वास्तवमा चाहिँ दुईटै डिफेन्सिभ भएको अवस्था चाहिँ हामीले पाउँछौँ र यसरी चाहिँ नेपालका कारणले 2वटै छिमेकी राष्ट्रहरू डिफेन्सिभ हुन्छन् भने के हामी सुरक्षित हुन सकौँला? प्रधानमन्त्री देउबालाई चाहिँ पहिलो चाहिँ बधाई कसले दियो त भन्दाखेरि चाहिँ ऱ्यान्डीबेरीले नै दिए। प्रचण्डजी माधवजीको पोजिसन भने के हो त भन्दाखेरि हिजो नेकपा एउटै हुँदै गर्दाखेरिमा त उहाँहरूले त्यो एमसीसीको त विद्रोह नै गर्नुभएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ अहिले यसो हेर्दाखेरि र चाहिँ यो नयाँ सरकार बन्दै गर्दाखेरिमा जुन गठजोड भएको छ यो गठजोडले चाहिँ उहाँहरू पनि एमसीसीको पक्षमा हो कि भन्ने कुरा चाहिँ यसले सङ्केत गर्छ। र विश्वमा एउटा मात्र हिन्दू राष्ट्र थियो, के बिगारेको थियो, के बिग्रेको थियो? 1 अर्ब 1.25 अर्ब हिन्दूहरूको लागि हाम्रो पनि एउटा चाहिँ राष्ट्र छ है, हाम्रो एउटा सांस्कृतिक केन्द्र छ है भन्ने खालको चाहिँ त्यसले निर्माण त गरेको थियो नि त। आज वास्तवमा चाहिँ त्यो सांस्कृतिक चाहिँ केन्द्रबाट चाहिँ हामी विमुख भयौँ, हामीले हाम्रो पहिचान गुमायौँ। भ्याटिकन सिटी भन्ने बित्तिकै चाहिँ तपाईँको इसाईहरूको चाहिँ केन्द्र हो। त्यहाँ विश्वको चाहिँ सुपर पावर अमेरिकाको राष्ट्रपति आएर पनि त्यहाँनिर घुँडा टेक्छन्। किन भन्दाखेरि चाहिँ त्यसको पहिचान भनेको नै त्यही नै हो कि नेपालमा चाहिँ आतंकवादी हमला हुने चाहिँ परिस्थिति छ भनेर सूचना आउँछ। कतै हामी धार्मिक द्वन्द्वतिर जान खोजेका त होइन, कतै हामी जातीय द्वन्द्वतिर जान खोजेका त होइन। किन भन्दाखेरि त्यो संविधानले पनि चाहिँ त्यस्तो खालको परिस्थिति निर्माण गरिदिएको छ। विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। हाम्रो बिचमा प्रोफेसर उद्धव सिग्देल हुनुहुन्छ। प्राध्यापक उद्धव सिग्देललाई आजको प्रस्तुतिमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। कसरी हेर्नुभएको छ नेपालको अहिलेको आन्तरिक राजनीतिलाई शेरबहादुर देउबाको नेतृत्वमा कसरी गइरहेको छ देश? आन्तरिक राजनीति त अब सबैले बुझेको नि के हो भन्दाखेरि अदालतले संसद पुनर्स्थापना गर्यो, परमादेश जारी गर्यो,
तत्पश्चात चाहिँ प्रतिपक्षी दलका नेता चाहिँ प्रधानमन्त्री हुनुभयो। यो सामान्य देख्दाखेरि चाहिँ हामीले जनताको जनादेशलाई अदालतले हाइज्याक गर्यो त्यो भन्न मिल्छ? त्यसरी चाहिँ पनि भनि नहालौँ। जनताको जनादेशलाई सम्मान गरिएन भने त्यो चाहिँ त्योभन्दा माथि अदालत छ, त्योभन्दा माथि अदालत छ भन्ने कुरा। अथवा तपाईँ संविधान सम्बद्ध ढङ्गबाट जनादेशलाई चाहिँ चलाउन सक्नु भएन भने तपाईँ दण्डित हुनुहुन्छ भन्ने कुराको एउटा नजिर हो यो। त्यस कारण तपाईँले संविधानलाई संविधानको मर्म र भावना अनुसार चाहिँ त्यो बमोजिम हिँड्न पर्यो। किनभने एउटा बुझ्नुपर्ने कुरा के हो भने यो देश भनेको अथवा चाहिँ यो प्रणाली भनेको यो संवैधानिक सर्वोच्चताको प्रणाली हो। संवैधानिक सर्वोच्चताको प्रणाली भन्ने बित्तिकै चाहिँ सबै जति पनि संस्थाहरू निर्माण गरेको छ ती सबै संस्थाहरू भनेको संविधानले निर्माण गरेको हो। चाहे त्यो राष्ट्रपति संस्था होस्, चाहे त्यो प्रधानमन्त्री होस्, संसद होस्, जेसुकै होस्, न्यायालय होस्, हैन, यो सबै के भने संविधानले निर्माण गरेको चाहिँ संरचनाहरू हुन्। त्यसैले तपाईँले त्यो संविधानको मर्म र भावनालाई कुल्चेर स्वेच्छाचारी ढङ्गबाट शासन गर्न सक्नुहुन्न है भन्ने कुराको चाहिँ एउटा ठुलो सन्देश पनि हो। त्यसो भए 3.5 वर्षको अवधिलाई निहालेर हेर्दाखेरि तत्कालीन समयमा केपी शर्मा ओली सफल हुनुभयो कि असफल हुनुभयो? होइन, उहाँ त असफल नै भएको हो नि। सफल हुने त उहाँको त कुनै बाटै देखिएन नि। किनभने उहाँको बहिर्गमन जसरी भयो नि, त्यो बहिर्गमन भने चाहिँ त एउटा सामान्य अलि शब्द चयनमा चाहिँ तलमाथि होला गलत्याइएको हो नि। केपी शर्मा ओलीलाई गलत्याइएको हो। उहाँ जबरजस्ती त्यहाँ बस्न खोज्नुभयो, तिमी जबरजस्ती बस्न पाउँदैन भनेर गलत्याइएको हो। होइन, 5 वर्षको म्यान्डेट विपरीत गयो नि त नेतृत्व हो। त्यही भएर त उहाँको चाहिँ त्यो खालको स्थिति आयो। अब यहाँनिर त्यतिले मात्रै अझ पुग्दैन। जस्तो उहाँको चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि उहाँले चाहिँ गतिविधिहरू गर्नुभयो नि त्यो पछिल्लो समयका गतिविधिहरू भनेको चाहिँ पूर्ण रूपमा चाहिँ असंवैधानिक। जस्तै तपाईँको चाहिँ संसदलाई बिजनेस नदिने, संसदलाई तपाईँ चाहिँ स्थगन जस्तै राखिदिने र त्यसपछि तपाईँले अध्यादेशले शासन चलाउन खोज्ने। त्यो अध्यादेशले शासन चलाउनु भनेको नै त्यो ठिक मनोवृत्ति होइन। त्यही मनोवृत्तिले गर्दाखेरि नै के भयो त भन्दाखेरि असंवैधानिक काममाथि असंवैधानिक कामहरू थपिँदै गए। जस्तो तपाईँले चाहिँ हेर्नुभयो भने संवैधानिक चाहिँ निकायहरूको चाहिँ जुन नियुक्ति भयो नि अध्यादेश मार्फत भएको छ। संविधानको जुन एउटा स्पिरिट हो नि त्यो स्पिरिट भन्दा चाहिँ फरक किसिमले त्यो अध्यादेश लिएर आइयो। त्यो स्वतः संविधानसँग बाजिएको छ। नेपालको संविधान भनेको लोकतान्त्रिक संविधान हो। लोकतान्त्रिक संविधान भनेदेखि चाहिँ तपाईँको चाहिँ शक्ति सन्तुलन र शक्ति समन्वयको सिद्धान्तमा आधारित संविधान हो। त्यसको अर्थ के हो? तपाईँले संवैधानिक परिषदको चाहिँ जुन व्यवस्था गर्नुभएको छ नि त्यो शक्ति समन्वयको चाहिँ व्यवस्था हो। त्यहाँ को हुन्छन् भन्दाखेरि चाहिँ मूल चाहिँ लोकतान्त्रिक संस्थाहरूको चाहिँ प्रमुखहरूको चाहिँ त्यहाँनिर प्रतिनिधित्व हुन्छ। जस्तो कार्यपालिकाको चाहिँ प्रमुख त्यसको अध्यक्ष हुन्छन्, न्यायपालिकाको चाहिँ प्रमुख त्यसको सदस्य हुन्छन्, व्यवस्थापिकाको चाहिँ प्रमुख र उपप्रमुख अथवा सभामुख र उपसभामुख दुईटै सदस्य हुन्छन्, राष्ट्रिय सभाको अध्यक्ष त्यसको सदस्य हुन्छन्, प्रतिपक्षी दलको नेता पनि त्यसको सदस्य हुन्छन्। तपाईँले यो समन्वयको सिद्धान्तलाई कुल्चेर तपाईँले ल्याएको अध्यादेशमा को छ? प्रतिपक्षी दलको नेता नभए नि हुन्छ, सभामुख नभए नि हुन्छ। अर्थात् 6 जनामा तपाईँको चाहिँ बहुमत भएपछि 3 जना भएपछि पुग्यो। अर्थात् प्रधानमन्त्री र चाहिँ उहाँका आसेपासे चाहिँ 2 जना कोही छन् भने तिनले पनि पुग्यो। त्यसले गर्दाखेरि यो जुन शक्ति समन्वयको सिद्धान्त हो यो शक्ति समन्वयको सिद्धान्तको बर्खिलापमा अब ठ्याक्कै शेरबहादुर देउवाको आगमनलाई नेपालको राजनीतिले जसरी स्वागत गरिरहेको छ त्यो स्वागत भोलिको दिनसम्म राम्रो तरिकाले टिक्ला अथवा शेरबहादुर पनि टेस्टेड पर्छ? उनले शेरबहादुरजीलाई स्वागत गरे होइन, अनि प्रधानमन्त्री भइसकेपछि त भारतले पनि स्वागत गर्यो, नेपाली जनताले पनि स्वागत गरे नि। शेरबहादुरजीले स्वागत गरे होइन, संसदले स्वागत गरे, विश्वासको मत पाउनु भयो। शेरबहादुरजीले स्वागत गरे होइन चाहिँ केपी ओलीलाई बिदाई गरे हो। यदि नेपाली जनता चाहिँ खुसी छन् भने त्यो केपी ओलीलाई बिदाई गर्दाको खुसी हुन्, शेरबहादुरलाई स्वागत गर्नुको चाहिँ खुसी चाहिँ होइन। यसले गर्दाखेरि हामीले यहाँनिर के बुझ्नु, यो त परिबन्धले आइलाग्या हो। शेरबहादुरजीलाई यो सत्ता त परिबन्धले अहिले आयो हो। उहाँ त 5 वर्षमा प्रतिपक्षमै बस्ने भनेर त उहाँले आफूले बार पनि भन्नुभएको थियो। तर परिस्थिति यस्तो बन्यो कि चाहिँ उहाँ चाहिँ सत्ताको बागडोर चाहिँ सम्हाल्नै पर्ने स्थितिमा चाहिँ पुग्नुभयो। अर्थात् विपक्षी गठबन्धनहरूले तपाईँ हाम्रो नेता हो त्यसबाट चाहिँ यो नेतृत्व गर्नुहोस् भनेर विपक्षी गठबन्धनले भनेपछि उहाँले नेतृत्व लिनुभएको हो। त्यसले गर्दाखेरि यो बाध्यात्मक परिस्थितिमा चाहिँ सृजित कुरा हो र यसलाई चाहिँ नेपाली जनताले सहज रूपमा लिएको छ।
किन भन्दाखेरि नेपाली जनताले 5 वर्षलाई म्यान्डेट दिएको त्यो जब त्यो म्यान्डेटको दुरुपयोग भइसकेपछि त निश्चित रूपमा त्यसको परिवर्तन त देखिनु नै थियो। त्यो परिवर्तन देखियो पनि र परिवर्तन देखियो। कस्तो खालको परिवर्तन देखियो भन्दाखेरि चाहिँ संविधान सम्बद्ध परिवर्तन देखियो। किन भन्दाखेरि वास्तवमा चाहिँ तत्कालीन प्रधानमन्त्री ओलीका चाहिँ जुन घटनाक्रमहरू छन्, प्रधानमन्त्री ओलीले चालेका चाहिँ जुन स्टेप्सहरू छन्, त्यो स्टेप्स भने चाहिँ त संविधानलाई कुन किनारामा पुर्याउने र त्यसपछि गएर देशलाई कुनै एउटा अँध्यारो सुरुङतिर लैजाने चाहिँ बाटो थियो। अहिले हामीले सत्ताबाट बहिर्गमनित भइसकेपछि तत्कालीन प्रधानमन्त्रीको चाहिँ अथवा चाहिँ नेकपा एमालेको अध्यक्ष अहिले प्रतिपक्षका नेताको चाहिँ हामीले आलोचना गर्नुपर्ने कुनै आवश्यकता छैन। ठ्याक्क नेपालको राजनीतिमा शेरबहादुर देउबा कस्ता पात्र हुन् तपाईले इभ्यालुएट गर्दाखेरि? होइन, उहाँको त चारवटा चाहिँ प्रधानमन्त्रीको कार्यकाललाई हेर्दाखेरि चाहिँ त उहाँको छवि त बिर्सन लागेको छवि हो, विवादास्पद छवि नै हो। किनभने सकारात्मक भन्दा नकारात्मक कार्यहरू उहाँका धेरै छन्, जसले गर्दाखेरि नेपाली जनताले पनि काङ्ग्रेस पार्टीले पनि र धेरैले चाहिँ त्यो कुरालाई चाहिँ बिर्सन चाहन्छन्। आज शेरबहादुर देउबाको लागि इतिहास निर्माण गर्ने चाहिँ समय आएको छ। उहाँ कुन बाटो हिँड्नुहुन्छ उहाँले तय गर्ने कुरा हो। एमसीसीको विषयले पनि मुख्य भूमिका खेल्ने छ यो बेला। एमसीसीको विषयमा त उहाँकै सरकारको पालामा चाहिँ 2017मा सम्झौता भएको, उहाँलाई चाहिँ त्यो मोरल प्रेसर छ, एमसीसी पास गर्नुपर्छ भन्ने उहाँलाई मोरल प्रेसर छ। आफ्नै सरकारले गरेको कुरालाई चाहिँ अहिले फेरि सरकारमा आइसकेपछि त्यसलाई पास गर्नुपर्ने उहाँलाई चाहिँ मोरल प्रेसर छ। त्यो मोरल प्रेसरको कारणले गर्दाखेरि चाहिँ उहाँलाई फेरि पनि विवादमा लिएर आउने चाहिँ स्थिति चाहिँ देखिँदैछ। त्यो भएको कारणले गर्दाखेरि शेरबहादुर देउबाजीको अथवा प्रधानमन्त्रीजीको चाहिँ छविलाई हेर्दाखेरि 52-53 सालमा चाहिँ उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरिको चाहिँ एक खालको छवि छ, अर्थात् संसदीय व्यवस्थालाई एउटा बदनाम गरेको भन्ने उहाँसँगै चाहिँ त्यो इतिहास जोडिन्छ। त्यस्तै गएर चाहिँ तपाईँको चाहिँ 59 सालमा चाहिँ संसद विघटन गरेर प्रजातन्त्र लगेर दरबारमा बुझाएको भनिन्छ। त्यसपछि गएर फेरि चाहिँ दरबारबाट चाहिँ नोमिनेटेड प्राइम मिनिस्टर भएर फेरि चाहिँ अक्षम भनेर फालिएको चाहिँ इतिहास छ। त्यसले गर्दाखेरि चाहिँ त्यति सकारात्मक होइनन्। र चौथो कार्यकाल जुन हो, त्यो चौथो कार्यकालमा चाहिँ केही सकारात्मक कामहरू उहाँले गर्नुभएको छ। उहाँको जुन आफ्नो पुरानो छवि हो त्यो छविलाई चाहिँ केही हदसम्म चाहिँ धुनी काम चाहिँ त्यति बेला भएको थियो। जस्तो यो गणतान्त्रिक संविधानलाई कार्यान्वयन गर्नको लागि चाहिँ उहाँले चाहिँ जुन तिनै तहको चाहिँ चुनावहरू गराउनु भयो, त्यसको नेतृत्व गर्नुभयो, त्यो एउटा सकारात्मक बाटो हो। र अब के हो भन्दाखेरि अब नेपाली जनताको आजको तत्कालको जुन समस्या छ नि, त्यो समस्यामा चाहिँ उहाँ केन्द्रित भएर चाहिँ अलिकति भए पनि नेपाली जनतालाई, किनभने प्रधानमन्त्री देउबासँग चाहिँ नेपाली जनताको कुनै अपेक्षै छैन, कुनै पनि अपेक्षा छैन। शेरबहादुरजीले राम्रो काम गर्छन् भनेर नेपाली जनताले विश्वासै गरेको छ। त्यसो भए जनताले यति बेला एमसीसीको विरुद्ध आवाज उठाइरहेका छन् विगतका केही समयदेखि। अब अहिलेको परिस्थितिमा शेरबहादुर देउबा एमसीसीको पक्षधर हो। उहाँ जसरी भए पनि नेपालमा एमसीसी लागू हुनुपर्छ, पास गर्नुपर्छ भन्ने त्यो बाटोमा हुनुहुन्छ। उहाँले त्यही बाटो अङ्गीकार गर्नुहुन्छ? होइन, उहाँको लागि त बाध्यता हो, उहाँको लागि बाध्यता हो। उहाँले त अङ्कगणित चाहिँ पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न। तपाईँको के हुन्छ परिस्थिति, जनमतको उल्लङ्घन गरेर उहाँ त्यही बाध्यात्मक काम गर्नुहुन्छ? होइन, अब जनमतलाई पनि कसरी जनमतको उल्लङ्घन भनेर भन्ने, किनभने अहिले हामीले सोसियल मिडियाहरूमा देखेको हो नि त विरोध भने चाहिँ त आम पिपलले सडकमा आएर एमसीसीको विरोध गरेको चाहिँ स्थिति त होइन नि त। किनभने हो केही चाहिँ एक्टिभिस्टहरू, केही एक्टिभिजममा लागेकाहरू चाहिँ सडकमा निस्केर त्यसको विरोध गरेको स्थिति चाहिँ देखिन्छ। तर त्यसको बारेमा चाहिँ बृहत बहस जरुरी थियो। जसरी एमसीसी सम्झौता भयो र एमसीसी सम्झौता पश्चात चाहिँ त्यसलाई चाहिँ लुकाइयो अथवा चाहिँ त्यो आएकोलाई पनि चाहिँ ध्यान दिएन र पछिल्लो समय चाहिँ विगत 1-1.5 वर्षमा चाहिँ जसरी यो मुद्दा चाहिँ उछालिएर आयो, त्यो चाहिँ पक्कै पनि चाहिँ विवादित मुद्दा भएको छ आजको मितिमा। तर सरकारले सम्झौता त गरिसकेको छ। त्यो सम्झौता गरिसकेपछि सरकारले त्यसलाई चाहिँ अनरसिप लिनुपर्ने चाहिँ सरकारको दायित्व हो। अब कुरा के हो भन्दाखेरि चाहिँ एमसीसीको बारेमा 2-3वटा कुरा चाहिँ महत्त्वपूर्ण रूपमा मुखर भएर बाहिर आएका छन्। जस्तो आधिकारिक रूपमा नै अमेरिकन एम्बेसीले हैन नेपालको त्यो एम्बेसीले चाहिँ के भन्यो त भन्दाखेरि यो आइपीएसकै अङ्ग हो भनेर भन्यो।
आइपिएसको अङ्ग हुँदाखेरि के नेपाल अब चाहिँ कुनै एउटा सैन्य गठबन्धनमा सहभागी हुन खोजेको हो भन्ने खालको प्रश्न चाहिँ त्यसले लिएर आउँछ। त्यसले गर्दाखेरि एउटा विवाद चाहिँ त्यहीँनिर छ। र अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ धेरैको बुझाइ के हो त भन्दाखेरि एमसिसी भनेको चीन घेर्न र भारतलाई हेर्नको लागि नेपाल प्रवेश गर्ने चाहिँ एउटा माध्यमको रूपमा नै व्याख्या र विश्लेषण भएको छ। तर यसको चाहिँ सत्य तथ्य कुरा के हो भनेर चाहिँ बाहिर आइसकेको पनि छैन। अझै त्यसको व्यापक बहस पनि हुनु जरुरी देखिन्छ एउटा। अर्को के हो त भन्दाखेरि चाहिँ यो एउटा चाहिँ विकास चाहिँ अनुदान मात्रै हो भने किन पार्लियामेन्टबाटै पास गर्नुपर्ने, किन एक्ट नै लिएर आउनुपर्ने र एक्टमा जे कुराहरू राखिएको छ त्यो भने चाहिँ त नेपाल राष्ट्रको पक्षमा चाहिँ त्यो देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ एमसिसीको बारेमा जुन खालको चाहिँ आज स्थिति निर्माण भएको छ, यहाँले अघि भने जस्तै चाहिँ आम जनमानसमा चाहिँ यसको बारेमा चाहिँ सकारात्मक भन्दा नकारात्मक धारणा धेरै छ। त्यसो भए अमेरिकाले विशुद्ध विकासको परियोजना भने पनि अन्ततः एमसिसी नेपाल देशको हितमा छैन, त्यही बुझ्ने होइन। अब यस्तो हो, हितमा छैन भनेर भन्दाखेरि पनि चाहिँ यदि त्यसमा चाहिँ सैन्य चाहिँ रणनीति चाहिँ सामेल भएको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छ भनेर त अमेरिकी अधिकारीहरूले भनिसके नि, त्यसलाई चाहिँ हितमा छ भनेर भन्नै मिल्दैन। जुन चाहिँ कामले अथवा जुन चाहिँ नेपालको कानुनभन्दा माथि एमसिसी प्रोजेक्ट, जुन चाहिँ एमसिसी प्रोजेक्ट छ त्यसमा भएका जुन प्रोभिजनहरू छन् र त्यसको चाहिँ अन्तर्निहित अन्तर्यमा भएको जुन उद्देश्यहरू छन् त्यो उद्देश्य भनेको चाहिँ नेपालको चाहिँ भू राजनीतिक दृष्टिले चाहिँ हितकर छैन भन्न मात्रै यहाँनिर भन्न खोजिया हो। किनभने दुईवटा चाहिँ भीमकाय देश उत्तरतर्फ चाहिँ अब भनौँ न सुपर पावर भइसक्यो, इमर्जिङ होइन। अर्को दक्षिणतिर त इमर्जिङ सुपर पावर। हामीले छिमेकीलाई चाहिँ झस्काएर चाहिँ यदि कुनै पनि चाहिँ हामीले नेपालमा चाहिँ तेस्रो मुलुकको चाहिँ गतिविधिलाई चाहिँ यहाँ प्रश्रय दिन्छौँ भने चाहिँ त त्यो हाम्रो हितानुकूल त हुँदैन। अन्ततः त्यसले त वास्तवमा चाहिँ हामी भित्रैमा चाहिँ एक खालको चाहिँ द्वन्द्व निर्माण गर्ने स्थितिको चाहिँ सृजना हुन्छ। त्यो दुष्चक्रमा फस्न सक्छ, दुष्चक्रमा फस्न सक्छ। त्यो इतिहासका चाहिँ धेरै चाहिँ पानाहरूलाई हामीले पल्टाएर हेऱ्यौँ भने पनि त्यो कुराहरू हामी पाउन सक्छौँ। किन भन्दाखेरि चाहिँ दुई भीमकाय चाहिँ महाशक्तिको ब्लक गर्ने योजना एमसिसी हो भनेर त्यो कोणबाट पनि विश्लेषण हुन्छ। त्यो भएको छ। बिआरआईलाई चाहिँ अब बिआरआईको भने त एग्रिमेन्ट भयो, त्यसपछि काम केही पनि भएको छैन। त्यसले गर्दाखेरि चाहिँ बिआरआई त एक हिसाबले चाहिँ त्यो ब्रेक नै भइरहेको छ। किनभने अब त्यो फर्दर अगाडि जान्छ कि जाँदैन त्यो पनि थाहा छैन। त्यो एउटा के हो त भन्दाखेरि चाहिँ उत्तरी छिमेकप्रति गरिएको चाहिँ हाम्रो इग्नोरेन्स हो। त्यो गर्नु हुँदैन आफ्नो छिमेकीहरूलाई। किन भन्दाखेरि त हामीले छिमेकी फेर्न सक्दैनौँ। मित्र फेर्न सकौँला तर छिमेकी फेर्न सकिँदैन। त्यसो भए नेपालमा एमसिसी लागू भयो भने असंलग्न परराष्ट्र नीतिको अवस्था कस्तो हुन्छ? त्यो त खलबलिन्छ पूर्ण रूपमा। असंलग्न परराष्ट्र नीतिको त्योबाट अछुतो रहन सक्दैनौँ हामी। त्यो पनि खलबलिन्छ। त्यति मात्रै नभएर हामीले चाहिँ जुन न्युट्रलिटी मेन्टेन गर्छौँ भनेर चाहिँ त्यो पनि खलबलिनेछ। र त्यसपछि गएर चाहिँ हामीले छिमेकीलाई चाहिँ जुन प्राथमिकता दिन्छौँ भन्छौँ त्यो पनि चाहिँ खलबलिनेछ। यसले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ जुन योजना छ यसको बारेमा हिजो पनि व्यापक र बृहत रूपमा चाहिँ सम्झौता गर्नु अगाडि छलफल गर्नुपर्ने थियो। तर त्यो कुरालाई चाहिँ बृहत रूपमा चाहिँ छलफल पनि गरेन, आम पिपुलको माझमा पनि लगिएन, जसको कारणले गर्दाखेरि यो स्थिति आएको हो भनेर हामीले बुझ्न सक्छौँ। अब सामाजिक सञ्जालदेखि लिएर एक किसिमको भ्रम हुनसक्छ अथवा के हुनसक्छ, एमसिसी पारित भयो भने नेपाल हिजोको अफगानिस्तान बन्छ, युद्धभूमि रणभूमि बन्छ भनेर त्यो एउटा अतिरञ्जित खालको अभिव्यक्ति फैलाइएको छ नि, त्यो त्यस्तै स्थिति हुनसक्छ अथवा एमसिसीलाई त्यति नकारात्मक ढङ्गबाट पनि हेरिहाल्न मिल्यो कि मिलेन? होइन, अब यसलाई चाहिँ दुईवटा कोणबाट हेरौँ है। एउटा चाहिँ के हो भन्दाखेरि एमसिसीलाई चाहिँ हामीले हाम्रो आवश्यकताको लागि चाहिँ त्यति बेला चाहिँ बोलाइएको हो अथवा त्यो योजना चाहिँ त्यो प्रपोजल चाहिँ नेपालले हालेको हो। आवश्यकता हाम्रो आवश्यकता के हो भन्दाखेरि चाहिँ 50औं वर्ष भयो अथवा चाहिँ 60 वर्ष भयो अमेरिकाले चाहिँ नेपाललाई निरन्तर रूपमा चाहिँ सहयोग गर्दै आइरहेको थियो। विशेष गरेर युएसआइडी मार्फत उसले सहयोग गरिरहेको थियो। हाम्रा विभिन्न विकास योजनाहरूमा उसले गरेको चाहिँ सहयोग अत्यन्त सराहनीय छ। एउटा चाहिँ मित्र राष्ट्रले गर्नुपर्ने सहयोग चाहिँ अमेरिकाले चाहिँ गरेको हो। उसले त्यति बेला गरेको सहयोगहरू चाहिँ प्राय जसो चाहिँ सफ्टवेयर, विशेष गरेर चाहिँ जागृति पैदा गर्ने, समाजमा चाहिँ जागरण पैदा गर्ने खालको चाहिँ उसले सहयोगहरू गरिदिएको थियो हैन। तर नेपालले चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ तिमीले 50औं वर्ष चाहिँ हामीलाई सहयोग गर्यौ,
नेपाली जनतामा एक खालको जागरण ल्याउने काम पनि गर्यो। अब हामीलाई चाहिँ सफ्टवेयर होइन हार्डवेयरमा सहयोग गर, अर्थात् चाहिँ हाम्रो चाहिँ बाटो बिजुली र हामीले उत्पादन गरेकोहरूलाई चाहिँ बजारसम्म पुर्याउनको लागि चाहिँ हामीलाई त्यो व्हिलिङ खालको चाहिँ योजना बनाऊ, अथवा चाहिँ विद्युत प्रसारण लाइनको चाहिँ योजनाहरू चाहिँ बाटोको योजनाहरूमा चाहिँ इन्भेस्टमेन्ट गर भनेर चाहिँ नेपालले मागेको हो। र 2002मा नै चाहिँ जब WTOमा 2001मा चाहिँ WTO चाहिँ को जुन टावर ढलिसकेपछि चाहिँ अमेरिकाको पोलिसी पनि के हो त भन्दाखेरि चाहिँ हामी आफू मात्रै सम्पन्न भएर हुँदो रहेछ, थर्ड वर्ल्ड कन्ट्रिजहरू जहाँ गरिबी छ त्यो गरिबीलाई चाहिँ न्यूनीकरण गर्न सकिएन भने चाहिँ त्यसबाट चाहिँ यस्तो खालको दुर्घटनाहरू हुन सक्छन् भनेर चाहिँ त्यो एउटा पोलिसी शिफ्टको चाहिँ योजना थियो। अब त्यसबाट चाहिँ तपाईको भित्र अन्तर्निहित उद्देश्यहरू चाहिँ तपाईको सैन्य रणनीतिकै अङ्ग र चाहिँ त्यो सैन्य रणनीतिमै चाहिँ नेपाललाई घसेट्नियो भने चाहिँ त्यो दुर्भाग्यपूर्ण हो। होइन, यो एउटा विकास योजना हो र त्यो नेपालको चाहिँ नेपाली जनताको हितमा, नेपाली जनताको चाहिँ सामाजिक रूपान्तरणको प्रक्रियामा चाहिँ विकास रूपान्तरणको प्रक्रियामा त्यसले सहयोग पुर्याउँछ भन्ने खालको योजना हो भने त्यो चाहिँ हामीले त्यस्तो नकारात्मक रूपमा लिनुपर्ने स्थिति होइन। तर सरसर्ती हेर्दाखेरि यहाँनिर चाहिँ घटनाक्रमहरूले के देखाइरहेको छ त भन्दाखेरि चाहिँ कहिले चाहिँ यो असारबाट चाहिँ यसको म्याद सकियो भनेर भनिएको छ, अनि एमसीसी पारित गर्ने अन्तिम चरणमा पुगिएको छ भनेर भनिएको छ। 15 गते भित्र जस्तो पास गर्न पोहोरको असारमै चाहिँ यसको म्याच सकिया हो नि त, फेरि वर्ष दिन पनि हुँदो रहेछ। म्याच सकिएको भनेपछि त्यसलाई चाहिँ क्लोज गरिदिनु, किन म्याच सकिसकेपछि त क्लोज गर्नु पर्यो नि त तपाईले भने चाहिँ। तर अब यो कस्तो भयो त भन्दाखेरि चाहिँ नेपाल जसरी भए पनि ले भने जस्तो भयो नि त अमेरिकाले लैजाऊ भने जस्तो, जसरी नि तिमीले लैजाऊ, जसरी नि तिमीले लैजाऊ भन्ने जस्तो भयो। त्यो लैजाऊ भन्दै गर्दाखेरि त्यहाँ कहीँ अन्तर्निहित चाहिँ केही त्यस्ता उद्देश्यहरू त छैनन् भनेर आशंका गर्ने चाहिँ प्रशस्त ठाउँहरू चाहिँ त्यसले दिएको छ। र त्यति मात्र नभएर चाहिँ क्लियर कट चाहिँ अमेरिकनहरूले चाहिँ भनिसकेको छ, आधिकारिक सूचना के हो, यो आइपिएसको अङ्ग नै हो भनेर भन्यो। र पछिल्लो समयमा आइपिएसको चाहिँ जुन सैन्य कमान्ड हो त्यो सैन्य कमान्डको पनि नेपालमा गतिविधिहरू भइरहेको छ भन्ने खालको चाहिँ एउटा चाहिँ सुदूरपश्चिममा चाहिँ एउटा कार्यालयको उद्घाटनमा चाहिँ एउटा चाहिँ न्युज पनि आएको बाहिर आएको छ, जसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ आशंका गर्ने चाहिँ प्रशस्त ठाउँहरू छन्। त्यो प्रशस्त ठाउँहरूको पछाडिको कारण एउटै के भने नेपालको भू राजनीतिक चाहिँ अवस्थिति नै हो। यो भू राजनीतिक अवस्थितिलाई चाहिँ कतै महाशक्ति राष्ट्रले चाहिँ अर्को महाशक्ति राष्ट्र हुन लागेकोलाई दुरुपयोग गर्न त खोजेको होइन भन्ने खालको हिसाबले यसलाई बुझ्न चाहिँ पक्कै पनि सकिन्छ। अब तपाईले भन्नुभयो नि एमसीसी पारित गर्नको लागि शेरबहादुर देउवालाई मोरल प्रेसर छ हिजोको दिनदेखि लिएर आजसम्म आइपुग्दा। अब उनको कार्यकालमा यति बेला सरकार बनेको छ, अब उनलाई जसरी भए पनि एमसीसी पारित गर्नै पर्ने अवस्था हो, त्यो अमेरिकी दबाब पनि अहिले आइरहेको हो। एकदमै आएको छ नि त। उहाँ त विपक्षीमै हुँदाखेरि पनि चाहिँ ओली सरकारमै हुँदाखेरि पनि ओलीलाई पनि उहाँले बार भनेकोहरू अवस्थाहरू पनि देखिन्छ। त्यसो भए यही कार्यकालमा एमसीसी पारित हुने निश्चय जस्तै देखिएको हो? निश्चित त नभनिहालौँ, भोलि तपाईको चाहिँ अर्को पनि महाशक्ति राष्ट्र हुन गइरहेको छ, उसले पनि आफ्नो रणनीतिक चालहरू त्यसलाई रोक्न सक्ने स्थिति पनि रहन सक्छ। त्यति मात्रै होइन, तपाईको चाहिँ यी दुईवटा चाहिँ भोलिका सुपर पावर हुन खोजिरहेको र एउटा त सुपर पावरको नजिकतिर पुगिसकेको र अर्को पनि सुपर पावर हुन खोजेको चाहिँ चीन र भारत जुन हाम्रा छिमेकीहरू छन्, यी छिमेकीहरूले चाहिँ तेस्रो मुलुकले आएर यहाँनिर चाहिँ आफ्ना विरुद्धमा कुनै गतिविधि गरेको उनीहरूलाई आभास हुन्छ नि उनीहरू दुईटै एक ठाउँमा बसेर पनि चाहिँ यसलाई रोकिदिन सक्ने स्थिति आउन सक्छ। पासै हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ। तर के हो भन्दाखेरि प्रधानमन्त्री देउवालाई चाहिँ मोरल प्रेसर, नैतिक दबाब चाहिँ छ, किनभने उहाँले पहिला सम्झौता गरेको भने उहाँकै कार्यकालमा 2017मा र अब अहिले चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरिमा उहाँलाई त्यो स्वाभाविक प्रेसर हुनु त कुनै अनौठो कुरै होइन। तर त्यो प्रेसरलाई चाहिँ छिमेकीहरूले कसरी हेरिदिन्छन्, किनभने तपाईँले चाहिँ घटनाक्रमहरूलाई कसरी हेर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि जुन अन्मिन थियो नि 2006मा चाहिँ नेपाल आएको शान्ति सम्झौताका लागि चाहिँ जुन आएको अन्मिन थियो नि, त्यो अन्मिनलाई चाहिँ नेपालबाट चाहिँ कसरी चाहिँ बाहिर पठाइयो त, कसरी फिर्ता पठाइयो भनेर भन्दाखेरि चाहिँ चीन र भारत चाहिँ अन्मिन पठाउनलाई एक ठाउँमा आए, अन्मिन गयो। त्यस्तै चीन र भारतले एमसीसी चाहिँ वास्तवमा चाहिँ हाम्रो लागि पनि दुर्भाग्यपूर्ण हो भनेर चाहिँ त्यो बुझाइ दुईटै देशमा, एउटाको देशले मात्र पुग्दैन, दुईटै देशमा त्यो बुझाइ भएर उनीहरू एक ठाउँमा बस्यो भने चाहिँ त फेरि यो स्वतः क्यान्सल भएर जान पनि सक्छ। तर एउटा कुरा चाहिँ के बुझौँ भन्दाखेरि चाहिँ जुन दिनदेखि तपाईँको चाहिँ एमसीसीको सम्झौता भयो तत्पश्चातका सरकारहरूले
प्रत्येक वर्ष एमसीसीलाई पैसा छुट्याइरहेको पनि छ। एमसीसीका गतिविधिहरू नेपालमा चलिरहेका पनि छन्। कार्यालय चलिरहेका छन्, एमसीसीका गतिविधिहरू चलिरहेको छन्। कार्यालय खडा भएर कस्ता गतिविधि तपाईँले बुझेअनुसार जस्तो जग्गा अतिक्रमण गर्ने चाहिँ जुन कुराहरू हो त्यो कुरा त नुवाकोटको घटनाको चाहिँ बाहिर पनि आइसक्यो नि, भनेपछि त्यो कार्यहरू भइरहेको छ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। अब मात्रै एमसीसी पारित नहुँदै एमसीसीका गतिविधि सम्झौता भएपछि त तपाईँ कार्यान्वयन गर्न त पाइयो नि त। सरकारले त विधिवत रूपमा सम्झौता गरेछ नि। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग विधिवत रूपमा चाहिँ नेपाल सरकारले सम्झौता गरेको छ। सम्झौता गरिसकेपछि चाहिँ त्यो कार्यान्वयनको चरणमा त जान्छ नि। अब त्यसमा अर्थमन्त्री नेपालको तर्फबाट चाहिँ जुन लगानी गर्नुपर्ने हो झन्डै 15 अरब रुपियाँको होइन, त्यो लगानी गर्नुपर्नेमा चाहिँ त्यो वार्षिक बजेटमा छुट्याएर त्यसमा चाहिँ कर्मचारीहरूलाई चाहिँ तलब भत्ता खुवाउने, त्यसपछि गएर एमसीसीका कार्यहरू गर्ने काम त भइरहेको छ। एमसीसीका गतिविधिहरू नेपालमा जसरी भइरहेको छ भनेर तपाईँले एक दुईवटा दृष्टान्त दिनुभयो। अब यो अवस्थामा फाइनल फेजमा पुग्नको लागि हामी त्यही बाटो समाउँदैछौँ, त्यही भनेर बुझ्नु हुन्छ। अब दुईटा कुरा है, मैले मेरो बुझाइ के हो भनेपछि एनीहाउ एमसीसी पास हुने त्यो लक्षण त देखियो नि होइन। एमसीसीको कार्यान्वयन हुँदै गर्दाखेरिमा हामीलाई कुनै आपत्तिको विषय होइन। हामीलाई आपत्तिको विषय के हो भन्दाखेरि हामीले जति पनि चाहिँ विदेशबाट चाहिँ सहयोग लिन्छौँ, अनुदान लिन्छौँ, त्यो अनुदानलाई चाहिँ हामीले एक्ट नै बनाएर चाहिँ गर्नुपर्छ भन्ने मात्रै होइन। अर्थ के हो त भन्दाखेरि हिजोसम्म चाहिँ युएसआइडी मार्फत हाम्रा चाहिँ विकास योजनाहरू चलेका थिए। अनुदान चाहिँ आउँथ्यो अमेरिकाबाट, युएसआइडी मार्फत आउँथ्यो, त्योबाट चाहिँ हाम्रा अनुदानका धेरै योजनाहरू चलेका थिए। एमसीसीलाई किन त्यस्तो स्पेसल प्रोभिजन राख्नु पर्यो भनेर भन्दाखेरि चाहिँ त्यो 3 खालका तर्कहरू आउँछन्। र हाम्रो बुझाइ पनि के हो भने एमसीसीलाई चाहिँ संसदबाट पास नगरिकन चाहिँ द्विपक्षीय सम्झौताको आधारमा चाहिँ त्यसलाई कार्यान्वयन गरेर 5 वर्षमा त्यो प्रोजेक्ट कम्प्लिट गरेर भइहाल्यो नि। त्योभन्दा त बढी गर्नुपर्ने केही पनि छैन नि। संसदबाटै जसरी नै पास गर्ने भनेर चाहिँ जुन एउटा चाहिँ राजनीतिक चाहिँ माहौल गर्मागर्मी चाहिँ भएको छ, यो गर्मागर्मीको राजनीतिक माहौलले चाहिँ वास्तवमा चाहिँ कुनै दुर्घटनाको सङ्केत त गर्दै छैन भन्ने खालको चाहिँ एक खालको चाहिँ आश पनि एक खालको चाहिँ त्रास पनि चाहिँ त्यो देखिन्छ। किन भन्दाखेरि जति चाहिँ त्यसको पक्ष र विपक्षमा चाहिँ आज बहसहरू भइरहेका छन्, त्यो बहसहरूलाई हेर्दाखेरि चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ त्यसको विपक्षमा चाहिँ अधिक मात्रामा बहस भइरहेकोले चाहिँ आम पिपुलमा एमसीसी भनेको चाहिँ नो, एमसीसी भनेको नो भन्ने खालको कुराहरू मात्रै भइरहेको छ। कति आम पिपुललाई बुझाउन सकिएको छैन आफ्नो ठाउँमा छ। तर के हो भन्दाखेरि चाहिँ त्यसको चाहिँ नकारात्मक बहस चाहिँ आम पिपुललाई गएको कारणले किनकि योभन्दा अगाडिका विदेशी अनुदानमा कुनै पनि त्यस्तो विवाद यो चरमचुलीमा पुगेको थिएन। अहिले नै पार्लियामेन्टबाट पास हुनुपर्छ भन्ने त्यो सवाल उठिसकेपछि मात्र जनता अलिकति त्रसित त भएनन्। एमसीसी पारित भए पनि नेपालमा गैर कानुनी रूपमा जे पनि धन्दा हुन सक्छ, हतियार भित्रिन सक्छ, चाइना घेर्नको लागि अमेरिकाले त्यो बुनेको तुनाबुना हुनसक्छ भनेर पनि विश्लेषण हुन्छ नि। होइन, त्यो अब एउटा त्यता खालको विश्लेषण पनि भइरहेको छ, त्यसलाई हामीले नै नकार्न पनि सकिँदैन। तर एउटा चाहिँ बुझ्नै पर्ने कुरा के हो त भनेर भन्दाखेरि हामीले अनुदानमा चाहिँ विश्वका विभिन्न राष्ट्रबाट चाहिँ हामीले अनुदान लिएर आएर विकासका कार्यक्रमहरू गरेका छौँ। त्यसलाई त कुनैलाई पनि चाहिँ संसदमा एक्ट बनाएर हामीले पारित गर्नु परेको त थिएन। बाइलेटरल भएपछि पुग्थ्यो होइन, दुईवटा चाहिँ देशका बिचमा अथवा चाहिँ दुईवटा चाहिँ सरकारका बिचमा अथवा चाहिँ एउटा सरकार र चाहिँ कम्पनीको बिचमा तपाईँको एग्रिमेन्ट गरेर पनि चाहिँ त्यस्ता खालका चाहिँ हाम्रा विकासका कार्यक्रमहरू त चलिरहेका थिए। र एमसीसी संसदबाटै पास गर्नुपर्छ भनेर चाहिँ जुन खालको जोड घटाउ होइन, जोड तोडको साथ चाहिँ जुन राजनीति चाहिँ जुन गर्माएको छ, यो राजनीति गर्माउँदै गर्दाखेरि यसमा चाहिँ आशंका गर्ने प्रशस्त ठाउँहरू चाहिँ यसबाट हामी देख्न सक्छौँ, पाउन सक्छौँ। अब एउटा दृष्टान्त दिँदाखेरि श्रीलङ्काले आफ्नो देशको हितमा छैन भनेर एमसीसी अस्ति मात्रै फिर्ता भयो। अब त्यो नेपालले पनि आफ्नो हितमा छैन भनेर महसुस गर्यो भने अहिलेकै कन्डिसनमा एमसीसी पारित कुनै पनि हालतमा हुन सक्दैन भनेर ब्याक हुन सक्ने आधार छ? ब्याक हुन सक्ने आधार छ, तर त्यो ब्याक हुनको लागि त के हो त भन्दाखेरि चाहिँ एमसीसीले नै चाहिँ यसलाई रद्द गरिदिनु पर्ने हुन्छ। त्यो एमसीसीको प्रावधानहरू हेर्नु भने त्यो एक्टमा हेर्नुभयो भने चाहिँ एमसीसीले रद्द गर्न सक्छ, नेपालले चाहिँ आफैले रद्द गर्न सक्दैन, किन म्युचुअल अन्डरस्ट्यान्डिङ त्यहाँनिर देखिँदैन। हामीले सम्झौता गर्दै एमसीसीले रद्द गर्न सक्छ तर नेपालले सक्दैन। हेर्नुहोस् है, यो एउटा परिबन्ध नेपालको कानुन त निस्तेज भयो। हो,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर के भन्दाखेरि सजिलो के छ भन्दाखेरि राजनीतिक नेताहरूलाई अहिले पनि के सजिलो के छ भन्दाखेरि चाहिँ यसले धेरै नै ठुलो चाहिँ पिपलमा चाहिँ नकारात्मक चाहिँ यसले वातावरण सिर्जना गर्यो। त्यसले गर्दाखेरि चाहिँ एमसीसीलाई चाहिँ रिक्वेस्ट गर्नु पर्यो। एमसीसीलाई चाहिँ हामी चाहिँ चलाउन सक्दैनौँ भनेर नेपाल सरकारले चाहिँ रिक्वेस्ट गर्यो भने चाहिँ यत्रो चाहिँ महाशक्ति राष्ट्रले पनि चाहिँ त्यस्तो जबरजस्ती चाहिँ गर्दैन। किन भन्दाखेरि चाहिँ उसले पनि डिप्लोमेसी गर्ने हो, डेभलपमेन्ट थ्रु पनि डिप्लोमेसी नै हो, पोलिटिक्स थ्रु पनि डिप्लोमेसी नै हो। त्यो डिप्लोमेसी गर्ने र चाहिँ त्यो एउटा चाहिँ त्यत्रो चाहिँ महाशक्ति राष्ट्रको चाहिँ जुन इमेज हो त्यो इमेजले पनि चाहिँ त्यस्तो खालको गर्न नदिने भएको कारण नेपाल सरकारले चाहिँ रिक्वेस्ट गर्यो भने त्यो रोकिन सक्छ। तर त्यो रोकिँदै गर्दाखेरिमा चाहिँ त्यसको चाहिँ सकारात्मक र नकारात्मक प्रभावहरू के पर्छन् त्यो दुईटै पक्षलाई पनि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यहाँनिर के देखिन्छ भनेर भन्दाखेरि चाहिँ नेपाली राजनीतिक कर्मीहरूको मनोविज्ञान अथवा राजनीतिक दलका नेताहरूको मनोविज्ञान के देखिन्छ भनेर भन्दाखेरि चाहिँ नेपाल भनेको चाहिँ तीनवटा राष्ट्रलाई समन्वय गरियो भने नेपालको चाहिँ सोभरेनिटीदेखि लिएर चाहिँ नेपालको चाहिँ डेभलपमेन्ट चाहिँ अगाडि जान सक्छ भन्ने खालको एउटा बुझाइ चाहिँ पक्कै पनि छ। त्यो चाहिँ शीर्ष नेताहरूमा त्यो बुझाइ नभएको होइन। जस्तो चीन, भारत र अमेरिकालाई चाहिँ समन्वय गर्न सक्यो भने नेपाल चाहिँ अगाडि जान सक्छ भन्ने एउटा बुझाइ छ र नेपालको सोभरेनिटीलाई चाहिँ त्यसको ब्यालेन्सबाट नै नेपालको सोभरेनिटीलाई चाहिँ अक्षुण्ण राख्न सकिन्छ भन्ने खालको बुझाइ पनि नेपाली नेताहरूमा चाहिँ हामी पाउन सक्छौँ। तर त्यतिले मात्रै पुगेन। अहिले चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ हामीले कतै हाम्रा चाहिँ दुईवटा छिमेकीलाई चाहिँ आकाशको चाहिँ मित्र राष्ट्रलाई चाहिँ हामीले चाहिँ बढी प्राथमिकता दिँदाखेरि चाहिँ जुन इमिडिएट चाहिँ छिमेकी हुन् अथवा हाम्रा चाहिँ जुन छिमेकी चाहिँ मित्रहरू त्यो छिमेकी मित्रहरूलाई चाहिँ उनीहरूको इन्टरनल सेक्युरिटीलाई चाहिँ थ्रेट हुने खालको चाहिँ यदि उनीहरूको बुझाइ भयो भने चाहिँ त हामी फेरि सुरक्षित रहन सक्दैनौँ। चीनको नेपालप्रतिको दृष्टिकोण के हुनसक्छ, कस्तो बनेको हुनसक्छ उसको कम्पोजिट पिक्चर? होइन, उसको त प्रष्ट रूपमा चाहिँ नेपाल चीनको चाहिँ सम्बन्ध भनेको चाहिँ लामो समयदेखि हाम्रो इतिहासदेखि नै चाहिँ मित्रवत सम्बन्ध नै हो। युद्ध पनि नभएको होइन, भयो तिब्बतसँग युद्ध पनि भयो, तर मित्रवत सम्बन्ध नै हो। तर त्यो मित्रवत सम्बन्धलाई चाहिँ हामीले अझ मजबुतीका साथ अगाडि लिएर जानुपर्नेमा चाहिँ कहीँ न कतै चाहिँ हाम्रो राजनीति चाहिँ अथवा हाम्रो चाहिँ व्यवस्था प्रणाली यो चाहिँ प्राय चाहिँ वेस्टर्न डेमोक्रेसीको आइडियोलोजीमा चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो झुकाव चाहिँ पश्चिमा राष्ट्रहरूतिर अथवा चाहिँ दक्षिणतिरको चाहिँ भारतसँग चाहिँ त्यो झुकाव हुनु भनेको चाहिँ त्यो डेमोक्रेसीको कारणले गर्दाखेरि हुने झुकाव हो। त कतिपय अवस्थामा चाहिँ हामी डेमोक्रेसीको नाममा चाहिँ झुकाव भएको भन्दै गर्दाखेरिमा चाहिँ अरू रणनीतिक उनीहरूको चाहिँ जुन चाल हो त्यसमा चाहिँ यदि हाम्रो झुकाव भयो भने चाहिँ त त्यो अवस्थामा चीनको चाहिँ प्रतिक्रिया भनेको चाहिँ एग्रेसिभ हुन्छ र त्यो चीनको एग्रेसिभ प्रतिक्रियालाई चाहिँ हामीले थेक्न सक्दैनौँ। त्यो थेक्न नसक्नुको अर्थ के हो त भन्दाखेरि अन्ततगत चाहिँ भयानक चाहिँ द्वन्द्वमा जाने स्थिति हो। नेपाल रणभूमि बन्ने स्थिति पक्कै पनि हो। त्यसले गर्दाखेरि चीनले पनि बडो चाहिँ सहृदय र सदाशयका साथ के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो इन्टरनल सेक्युरिटीलाई चाहिँ थ्रेट हुने खालको गतिविधिहरू नेपालबाट नहोस्, चाहे त्यो टिबेटियन रिफ्युजीको केसहरू होस् अथवा चाहिँ अरू जुनसुकै कुराहरू हुन्। त्यसो भए चीन र अमेरिकालाई समान रूपमा नेपालको डिप्लोमेसीले लग्न सकेको छैन, लग्न सकेन। हाम्रो झुकाव मैले भने नि हाम्रो प्रणालीको हिसाबले एकातिर ढल्किने एकातिर हामी चिराउने प्रयास हो। यो समस्या त्यही देखिएको छ। जस्तो के हो भन्दाखेरि यो कहाँनिर एउटा समस्या सृजना भएको छ भन्दाखेरि तपाईँको नेपाल कम्युनिस्ट पार्टी जब एक थियो माओवादी केन्द्र र एमाले हुँदै गर्दाखेरिमा र उनीहरूको चाहिँ जुन चिनिया कम्युनिस्ट पार्टीसँगको चाहिँ जुन निकटता थियो नि त्यो निकटताको कारणले गर्दाखेरि चाहिँ पश्चिमा राष्ट्रहरू चाहिँ पक्कै पनि झस्केका हुन्। झस्केको कारणले गर्दाखेरि वास्तवमा त्यो कम्युनिस्ट पार्टी छिन्न भिन्न भएर चाहिँ जुन नेकपा एमाले भन्ने छ त्यो पनि आज विभाजनको सङ्घारमा पुगेको कारण पनि के हो त भन्दाखेरि चीनसँगको नजिकैको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर त्यसमा चाहिँ मैले यहाँका हाम्रै नेताहरूको मात्रै कुराले चाहिँ यो भएको हो भनेर भन्न सकिँदैन। यसमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरूको चाहिँ त्यसमा प्रभाव त देखिन्छ नै, त्यो प्रभाव पाइन्छ र त्यो प्रभावको कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीहरूलाई चाहिँ छिन्न भिन्न अवस्थामा चाहिँ पुर्यायो। त्यो छिन्न भिन्न अवस्थामा पुग्दै जाँदाखेरि चाहिँ चीन डिफेन्सिभ भयो एउटा, र अर्को चाहिँ
तत्कालीन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्दै गर्दाखेरिमा भारत पनि डिफेन्सिभ भयो। आज हाम्रा छिमेकी राष्ट्रहरू चाहिँ वास्तवमा चाहिँ दुईटै डिफेन्सिभ भएको अवस्था चाहिँ हामीले पाउँछौँ र यसरी चाहिँ नेपालका कारणले दुईवटै छिमेकी राष्ट्रहरू डिफेन्सिभ हुन्छन् भने के हामी सुरक्षित हुन सकौँला? यो चाहिँ अहम प्रश्न हो। यो अहम प्रश्नको बारेमा नेपालका राजनीतिक दलहरूले कुन रूपमा चाहिँ यसलाई चाहिँ बुझ्छन् र छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ यिनीहरूले कसरी सामान्यीकरण गर्छन्, त्यो चाहिँ सबैभन्दा ठुलो चुनौतीको विषय चाहिँ यहाँनिर चाहिँ हामी अब हेर्नुपर्ने देख्नुपर्ने यो हो। र नेपालका राजनीतिक दलहरू जो आज सत्तासीन छन् उनीहरूको सबैभन्दा ठुलो चुनौती भनेको पनि अन्तर्राष्ट्रिय मामलामा चाहिँ छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ कसरी सामान्यीकरण गर्ने नै हो। किनभने दुईटै छिमेकीले चाहिँ इन्टरनल सेक्युरिटीमा चाहिँ बडो ठुलो थ्रेट फिल गरेको अवस्था चाहिँ हामी बुझ्न सक्छौँ। शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि उच्च स्तरीय रूपमा चीनबाट शुभकामना सन्देश नआएको हो, भलै राजदूतले उहाँलाई शुभकामना दिनुभयो हो, त्यो पक्कै पनि हो। मौनतामा डिप्लोमेसी हुन सक्छ अनि त्यसलाई हामीले अर्थपूर्ण रूपमा नै चाहिँ बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि भारतीय प्रधानमन्त्रीले पनि सुरुमा चाहिँ शुभकामना दिनु भएन। विश्वासको मत पाएपछि मात्रै भयो उहाँसँग कुराकानी। विश्वासको मत पाइसकेपछि र विश्वासको मत नभएर त्यहाँ एउटा जोडिएको मुद्दालाई चाहिँ कमिटमेन्ट गरिसकेपछि, जस्तो नागरिकतालाई चाहिँ संसदबाट पास गरिन्छ भन्ने खालको एक खालको कमिटमेन्ट भयो नि त, त्यसपछि मात्रै चाहिँ टेलिफोन वार्ता भएको पाइन्छ। होइन भने चाहिँ त प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीले र नेपालको प्रधानमन्त्रीले त सुरुमै चाहिँ बधाई चाहिँ दिइन्छ, त्यो सरकारले रिकगनाइज गरिन्छ, त्यसपछि चीनको त आउँछ, त्यसपछि मात्रै अन्यत्रको आउँछ। प्रधानमन्त्री देउवालाई चाहिँ पहिलो चाहिँ बधाई कसले दियो त भन्दाखेरि चाहिँ ऱ्यान्डीबेरीले नै दिए होइन। नेपालका लागि अमेरिकी राजदूतले नै उनलाई बधाई दिए। त्यो चाहिँ सार्वजनिक प्रोटोकलमा हामी छौँ हो। अब यहाँनिर के भन्दाखेरि हाम्रो अहिलेको चाहिँ राजनीतिक नेतृत्व विशेष गरेर प्रधानमन्त्री देउवा र तत्पश्चात चाहिँ अमेरिकनहरूको चाहिँ जुन सुरुको चाहिँ बधाई हो त्यसले के भन्छ नि हामी बढी नजिक छौँ है भनेपछि अन्तर्राष्ट्रिय शक्तिले नेपाललाई हेर्ने दृष्टिकोण त निकै नै तल्लो स्तरको रहेछ नि, किनकि प्रधानमन्त्री लेभलकोलाई राजदूतले शुभकामना दिन्छ, त्यो प्रोटोकल मिल्यो होइन। नेपालको सन्दर्भमा दिने त्यही नै हो। नेपालमा चाहिँ यहाँ दिने भनेको जस्तो प्रधानमन्त्री देउवालाई चाहिँ ऱ्यान्डीबेरीले पनि शुभकामना दिनुभयो, अनि त्यसपछि क्वात्राले पनि चाहिँ शुभकामना दिनुभयो, विजयमान क्वात्राले पनि शुभकामना दिनुभयो, हाउ याङछीले पनि चाहिँ शुभकामना दिएको चाहिँ अवस्था हो होइन। तर राजनीतिक तहबाट त्यसलाई दुईटै रूपमा हेर्नु, एउटा चाहिँ कूटनीतिक तहबाट हेर्ने भयो, अर्को चाहिँ राजनीतिक तहबाट हेर्ने हो। राजनीतिक तहबाट चाहिँ तपाईँको भारतले चाहिँ शुभकामना दियो, यो एउटा चाहिँ सकारात्मक पक्ष हो। त्यस्तै गरेर राजनीतिक तहबाट नै चाहिँ हामीले पनि अपेक्षा गरेको के हो भने अमेरिकी राष्ट्रपतिले पनि शुभकामना दिउन्, अमेरिकी राष्ट्रपतिले पनि शुभकामना दिएछन्, चिनिया राष्ट्रपतिले पनि शुभकामना, त्यो राजनीतिक रूपमा। त्यसले गर्दाखेरि यहाँ कहीँ न कतै चाहिँ त्यो खालको असमञ्जस्य चाहिँ पक्कै पनि छ र त्यो असमञ्जस्य कति बेला मात्रै चाहिँ क्लियर हुन्छ त भन्दाखेरि चाहिँ एमसीसी पास हुने र फेल हुने भन्ने कुरा चाहिँ क्लियर भएर जानेछ। जस्तो एमसीसी पास भयो भने चाहिँ त मलाई लाग्छ अमेरिकन राष्ट्रपतिकै चाहिँ शुभकामना पनि आउन सक्छ। एमसीसी पास भयो भने, एमसीसी फेल भयो भने सायद चिनिया राष्ट्रपतिकै शुभकामना पनि आउन सक्ला। त्यसले गर्दाखेरि यो जुन डिप्लोमेसी हो नि, यो डिप्लोमेसी भनेको चाहिँ बडो एकदम बहुआयामिक हुन्छ। त्यो बहुआयामिक डिप्लोमेसीलाई हामीले बहुआयामिक ढङ्गबाट चाहिँ बुझ्नुपर्ने हुन्छ र त्यो बुझाइमा चाहिँ वास्तवमा चाहिँ हामी अलिकति कमजोर नै भएको हो र हाम्रो चाहिँ जुन विदेश नीति हो असंलग्नताको नीति भनेर, असंलग्नताको जुन नीति हामी भनेर भन्छौँ, छिमेक प्राथमिकताको जुन कुराहरू हामी गर्छौँ, त्यो व्यवहार त चाहिँ रूपान्तरित हुन नसकेको कारणले गर्दाखेरि चाहिँ यस्ता खालका समस्याहरू चाहिँ आइरहने गर्छन्। मुख्यतः म आज एमसीसीकै डेप्थमा गएर कुरा गरिरहेको छु तपाईँसँग। यो परिस्थितिमा नेतृत्व सँगसँगै नेपालका शीर्ष नेताहरू सबै एमसीसीको पक्षमा देखिएको हो कि कस्तो पाउनुहुन्छ? होइन, नेताहरू जति एमसीसीको पक्षमा हो र त्योभन्दा चाहिँ मुनिका चाहिँ नेताहरू पनि कार्यकर्ता, त्योभन्दा मुनिका चाहिँ कार्यकर्ता अथवा चाहिँ तपाईँको चाहिँ आम पिपुल तहसम्म जाँदाखेरि चाहिँ त्यो बारेमा चाहिँ खासै त्यति धेरै चासो भएको अवस्था चाहिँ पक्कै पनि होइन। प्रचण्डको पोजिसन कस्तो हुनसक्छ? होइन, प्रचण्डजीको पोजिसन भने र कतिपय चाहिँ घटनाक्रमहरूले त्यो कुरालाई पुष्टि पनि गर्दै गइरहेको छ। नेपालको हितमा अथवा राष्ट्रियताको पक्षमा बोल्ने जो कोही पनि नेपालमा सुरक्षित छैन भन्ने दृष्टान्तलाई हामीले निहाल्ने हो भने हिजोको दिनमा
मदन भण्डारी मारिए, राज संस्थाको अन्त्य नै भयो। यसलाई कसरी हेर्नुहुन्छ? कोही अलिकति देशको हितमा, देशको पक्षमा बोल्न खोज्यो भने अन्तर्राष्ट्रिय शक्ति अथवा कुनै न कुनै रूपमा उसलाई तल पारिन्छ अथवा उसलाई कुनै न कुनै ट्र्यापमा पारिन्छ भन्ने दृष्टान्त देखाउँछ नेपालको इतिहासलाई हेर्दाखेरि, नेपालको पोलिटिक्स। होइन, अब त्यसलाई चाहिँ राष्ट्रवादको चाहिँ दायराबाट मात्रै हेर्ने कि नेपालको चाहिँ राजनीतिक संस्कार र संस्कृतिको दायराबाट हेर्ने, त्यो अलिकति फरक कुराहरू चाहिँ पक्कै पनि हुन्। तर अब एउटा चाहिँ निश्चित के हो त भन्दाखेरि नेपालको राजनीतिमा तपाईको राजनीतिक चाहिँ दलहरू अथवा चाहिँ परम्परागत चाहिँ जुन चाहिँ संस्थाहरू हुन् र त्यो परम्परालाई चाहिँ जुन माया गर्ने चाहिँ नेतृत्व होस्, तिनीहरूको चाहिँ अलिकति अवसान चाहिँ छिटै नै भएको अवस्थाहरू देखिन्छ। त्यसको कारण के हुन सक्छ? अब यस्तो छ, दुई तीनवटा कुरा चाहिँ साह्रै महत्त्वपूर्ण छ है, यहाँले कुरा उठाइहाल्नु भयो, यो कुरालाई चाहिँ अब गर्नुपर्ने हुन्छ। जस्तो तपाईले हामीले जुन चाहिँ राजनीतिक प्रणालीलाई अवलम्बन गरेका छौँ नि, लिबरल डेमोक्रेसी अथवा इन्क्लुसिभ डेमोक्रेसी चाहिँ जुन हामीले अवलम्बन गरेका छौँ, त्यो अवलम्बन गरेको राजनीतिक प्रणालीले चाहिँ खोज्ने कुरा के हो त भन्दाखेरि तपाईले परम्परागत चाहिँ जति पनि चाहिँ आफ्ना चाहिँ मौलिक फोनहरू छन्, धर्म संस्कृति रहनसहन परम्पराहरू हुन्छन्, यिनको डिकन्स्ट्रक्सन हो, विनिर्माण हो। अर्थात् चाहिँ अहिले चाहिँ आउँछ नि त कुनै कुनै घटनाहरू आउँछ नि, कसैको लागि त्यो सांस्कृतिक क्रान्ति हुन्छ भने कसैको लागि चाहिँ त्यो सांस्कृतिक अतिक्रमण हुन्छ। जस्तै बौरम भट्टराईले चाहिँ सांस्कृतिक क्रान्ति भन्नुभयो कुनै एउटा चाहिँ अमुक चाहिँ फोटोलाई लिएर, भनेपछि नेपाली समाज र संस्कृतिले त्यसलाई के भन्छ भन्दाखेरि चाहिँ यो हाम्रो मौलिकतामाथिको चाहिँ अतिक्रमण हो भनेर भन्छ। त्यसले यो प्रणालीले के खोज्छ त भन्दाखेरि यो आधुनिकता मात्रै यसमा चाहिँ अट्न सक्छ। यो प्रणालीमा तपाईको त्यो परम्परागत चाहिँ शक्ति, रहन सहन, संस्कृति यी कुराहरू चाहिँ त्यसमा अट्न सक्दैनन्। नसक्ने भइसकेपछि चाहिँ आज चाहिँ राष्ट्रवाद र चाहिँ हामीले चाहिँ यो उसका कुराहरू गर्दै गर्दाखेरिमा चाहिँ हामीले कुन धरातलले यथार्थबाट राष्ट्रवादको कुरा गर्ने त? तिनीहरूलाई हामीले चाहिँ राष्ट्रवाद भनेर चाहिँ कसरी भन्ने त भन्दाखेरि चाहिँ सांस्कृतिक राष्ट्रवादको दृष्टिकोणले यहाँले उठाउनु भएको कुरा जायज हो, तर पिपुल्सको चाहिँ नेसनलिजम अथवा चाहिँ नागरिक राष्ट्रवादका दृष्टिले चाहिँ त्यो कुरालाई चाहिँ महत्त्व राख्दैन। त्यसैले यसका जुगै धारबाट हामीले व्याख्या र विश्लेषण गऱ्यौँ भने चाहिँ त्यो कुराहरू देखिन्छ। तर एउटा चाहिँ निश्चित कुरा के हो त भन्दाखेरि चाहिँ नेपालको जुन चाहिँ सांस्कृतिक चाहिँ अवसानको दिशामा हामी गइरहेका छौँ, त्यो सांस्कृतिक अवसानको दिशामा जाँदै गर्नु भनेको चाहिँ वास्तवमा चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ जुन सांस्कृतिक चाहिँ होइन त्यो राष्ट्रवाद हो, त्यो सांस्कृतिक राष्ट्रवादलाई चाहिँ हामीले पूर्ण रूपमा मेट्दै गएको कारणले गर्दाखेरि पनि वास्तवमा चाहिँ राज संस्थाको चाहिँ तपाईको चाहिँ ढल्नु र त्यसपछि गएर सांस्कृतिक राष्ट्रवाद अर्थात् चाहिँ राजासहितको प्रजातन्त्र भनेर जब जुन मनोज भण्डारी लिएर आए, त्यो भने त एक खालको स्ट्याब्लिस डिस्कोर्स हो नि। त्यस्तै बिपीले चाहिँ संवैधानिक राजतन्त्र त्यो प्रजातन्त्र भनेर भनिसकेपछि त्यो के हो भन्दाखेरि त्यो एउटा मिलन बिन्दु थियो। त्यो मिलन बिन्दुबाट चाहिँ तपाईँले चाहिँ छुट्याउनको लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ संस्कृतिमाथिको चाहिँ ध्वंसीकरण नै हो। र त्यो संस्कृतिमाथिको ध्वंसीकरण भनेको वास्तवमा चाहिँ नेपालको कल्चरल नेसनलिजमको चाहिँ ध्वंसीकरण हो। त्यसले हामीलाई कहाँ पुर्याउँछ थाहा छैन। तर राष्ट्रियतालाई चाहिँ हामीले दुईवटा दृष्टिकोणबाट हेऱ्यौँ भने चाहिँ एउटा पक्षबाट चाहिँ यहाँले उठाएको कुरा जायज हो, अर्को पक्षबाट हेऱ्यौँ भने चाहिँ त्यो कुरा के हो भन्दाखेरि चाहिँ जायज होइन। यसर्थ अब मैले चाहिँ सैद्धान्तिक रूपमा चाहिँ यो कुरालाई चाहिँ पुष्टि गर्ने काम चाहिँ मैले गरेँ। तर अब यसको व्यवहारिक बाटोमा जाउँ। व्यवहारिक बाटोमा जाँदाखेरि चाहिँ के हो त नेपाली समाज, के हो नेपाल राष्ट्र भन्दाखेरि चाहिँ आज हेऱ्यौँ भने नेपाली समाज भनेको चाहिँ आधुनिकता र परम्परागतको चाहिँ समायोजन नै चाहिँ नेपाली समाज हो। तर आजको प्रणालीले के गर्यो त भन्दाखेरि चाहिँ तिमीले आधुनिकताको मात्रै कुरा गर है, त्यहाँनिर परम्पराको लागि स्थानै छैन भनियो। भनेपछि कहीँ न कतै चाहिँ हामीले चाहिँ जुन मार्क्सवादी चिन्तन हो नि, मार्क्सवादी चिन्तनको चाहिँ बाइनेरी एप्रोच भनेर भन्छ कि यो कि जिरो हुनु पर्यो कि एक हुनु पर्यो, दुईटा मात्रै अप्सन छ। त्यसमा एउटा अप्सन्स मात्रै चुज गर भनेर चाहिँ हामीले एउटा अप्सन्स मात्रै लिएको हो कि भन्ने कुरा पनि यसले इन्डिकेट गर्छ। जस्तो नेपालमा चाहिँ चलेको डिस्कोर्सेसहरू के हो त भन्दा एउटै धर्ममाथिको आक्रमण,
त्यो हो हिन्दू धर्ममाथिको सबै भएर एउटै चाहिँ जातीय समूहमाथिको आक्रमण, त्यो सबै भएर त्यो भनेको बाहुन क्षेत्री भर्सेस अदर्स, हिन्दू भर्सेस अदर्स, पहाड भर्सेस तराई। यो चाहिँ के हो भने यो जुन बाइनरी कन्सेप्ट हो नि, यो मार्क्सवादी सोच र चिन्तनले लिएर आएको कन्सेप्ट हो। र यो कन्सेप्ट के हो भन्दाखेरि चाहिँ समन्वयवादी कन्सेप्ट होइन, यो ध्वंसीकरणको कन्सेप्ट हो। र यसले नै के हो त भन्दाखेरि चाहिँ हाम्रो सांस्कृतिक ध्वंसीकरण अथवा चाहिँ सांस्कृतिक अपचलनको बाटोमा चाहिँ यसले लिएर जाने हो। त्यसले गर्दाखेरि चाहिँ हामी आज ट्रान्जिसनमा छौँ, हामी सङ्क्रमणमा छौँ। सङ्क्रमण यस अर्थमा कि हामीले आधुनिकताका चाहिँ सबै कुराहरू लिन पनि चाहिँ सकिरहेका छैनौँ र हामीले हाम्रो परम्परागत मूल्य पद्धतिलाई पूर्ण रूपमा छोड्न सकेका पनि छैनौँ। भनेपछि नेपाली समाज भनेको चाहिँ त परम्परागत मूल्य पद्धति र आधुनिकताको सम्मिश्रणबाट नै चाहिँ अगाडि जाने चाहिँ जुन नेपाली समाज हो, त्यो नेपाली समाजमाथि चाहिँ आज वास्तवमा चाहिँ कुठाराघात भएको छ। यसले गर्दाखेरि यो नेपाली समाज चाहिँ त्यहाँ छ। किनभने नेपालको विविधतालाई हेरौँ न, यति चाहिँ विविधता छ तपाईँको भाषिक, धार्मिक, सांस्कृतिक, होइन, जातीय। यो जुन विविधता छ नि, यो विविधता भनेको चाहिँ परम्परासँग पनि जोडिएको छ। यो विविधता तपाईँको चाहिँ आधुनिकतासँग पनि जोडिएको छ। त्यही यसलाई समन्वय गर्ने कुरा हो। हामीले चाहिँ त्यो परम्परागत चाहिँ कुराहरूलाई, हाम्रा सांस्कृतिक चाहिँ कुराहरूलाई चाहिँ सम्पूर्ण रूपमा छोड्दै गर्दाखेरिमा चाहिँ त भोलि कुनै पनि खालको परिस्थिति चाहिँ, तर यो परम्परा, यो संस्कृतिलाई ध्वस्त पार्नको लागि बाह्य शक्तिको चलखेल भएको अथवा धर्ममाथि आक्रमण भएको, त्यो त प्रष्टै छ नि, त्यो त प्रष्टै छ नि। धर्मान्तरण लादिँदैछ। तपाईँको चाहिँ युरोपियनहरू, विशेष गरेर चाहिँ नर्दर्न युरोपहरू, होइन, यिनीहरू भनेको त के भने नेपालमा चाहिँ त त्यो सांस्कृतिक अतिक्रमण नै हो नि। त्यो त खुल्लमखुल्ला हो, त्यो कुनै किन चाहन्छन् सांस्कृतिक अतिक्रमण उनीहरू गर्न? किन चाहन्छन्? त्यसको पनि चाहिँ लङ टर्म चाहिँ, त्यसको लङ टर्म चाहिँ पोलिटिकल चाहिँ मिनिङ, त्यो पोलिटिकल मिनिङ नै आउन सक्छ। अब यहाँ के छ भन्दाखेरि चाहिँ तपाईँको पश्चिमा विद्वानहरूले दुईटा कुरालाई चाहिँ इङ्गित गरेको चाहिँ हामी पाउँछौँ। 21औं शताब्दी भनेको तपाईँको सभ्यताको शताब्दी हो, होइन। 21औं शताब्दी भनेको चाहिँ त सभ्यताको लडाइँ हो। अब तपाईँको चाहिँ यो उसको लडाइँ होइन, चाहिँ तपाईँको चाहिँ अर्थको, सैन्य बलको, यसको लडाइँ होइन, सभ्यताको लडाइँ हो। त्यो सभ्यताको लडाइँको लागि चाहिँ तपाईँले सभ्यतामाथि नै प्रहार गर्नुपर्ने हुन्छ। त्यो कुरा त स्यामुअल बी हर्टिङटनको तपाईँले चाहिँ 1991को चाहिँ बुक हेर्नुभयो भने चाहिँ त्यसबाट चाहिँ तपाईँ स्पष्ट छ, उनले चाहिँ 8-9वटा चाहिँ सभ्यताहरूलाई चाहिँ देखाएका छन्। अहिले विश्व आज वास्तवमा त्यसरी पोलराइज हुँदै पनि गइरहेको अवस्थाहरू चाहिँ हामी पाउँछौँ। जस्तो मुस्लिम वर्ल्ड चाहिँ जबरजस्त रूपमा चाहिँ अगाडि आइरहेको छ, होइन। तपाईँको चाहिँ अफगानिस्तानकै चाहिँ तपाईँले घटनाक्रम हेर्नुहोस् न, यत्रो वर्ष अमेरिका बसेर चाहिँ त्यहाँको समस्या जिउँको त्यौँ पारेर ऊ आफू फर्केर गयो। मुस्लिम चाहिँ जबरजस्त रूपमा चाहिँ आए। उनीहरूको चाहिँ जुन आफ्नो चाहिँ आइडियोलोजी हो, त्यो आइडियोलोजी अनुसार चाहिँ मुस्लिम राष्ट्रहरू चाहिँ जबरजस्त रूपमा आइरहेका छन्। त्यस्तै गरेर चाहिँ तपाईँको एर्दोगान, यो टर्कीको राष्ट्रपति, झन्डै 20 वर्ष ऊ राष्ट्रपति भइसकेका छन् र उसले चाहिँ अटोमन एम्पायरलाई नै अब विस्तार गर्नुपर्ने हुन्छ, अटोमन एम्पायरलाई नै रिभाइभ गर्नुपर्छ भनेर चाहिँ फेरि चाहिँ त्यो अटोमन एम्पायरको कुराहरू गरिरहेका छन्, होइन। तपाईँको चाहिँ पूर्वी टर्की, के अरे पूर्वी र चाहिँ पश्चिमी गरेर चाहिँ पश्चिम त एथेन्ससम्म जान्छ नि त, होइन, अटोमन एम्पायर भनेको चाहिँ। भनेपछि त्यो एउटा चाहिँ जबरजस्त रूपमा चाहिँ त्यो डिस्कोर्सेसहरू चलिरहेको छ। त्यसपछि गएर तपाईँले चाहिँ एसियामा आउनुभयो भने भारतमा चाहिँ नरेन्द्र मोदीको उदय भनेको के हो भन्दाखेरि चाहिँ सांस्कृतिक राष्ट्रवादको चाहिँ उदय हो। हिन्दू चाहिँ राष्ट्रवादको चाहिँ त्यहाँनिर चाहिँ उदय भएको छ र करिब करिब चाहिँ आज सेकेन्ड टेन्युरमा चाहिँ नरेन्द्र मोदी त्यहाँनिर चलिरहेका छन् र त्यहाँ व्यापक रूपमा ठुलो जागरण चाहिँ त्यसले सिर्जना गरिरहेको छ। त्यस्तै गरेर चाहिँ चिनिया राष्ट्रपति नेपालमा आएर चाहिँ के भन्नुभयो त भन्दाखेरि हामी पनि बुद्धिस्ट धर्म मान्छौँ र नेपालमा पनि चाहिँ बुद्धिस्ट धर्म मान्नेहरू छन्, हामीसँग समन्वय हुनसक्छ। अर्थात् हिजोको माओको पालामा चिनले सांस्कृतिक क्रान्ति गरेको थियो भने चाहिँ आज सी जिनपिङसँग आइसक्दाखेरि चाहिँ सांस्कृतिक जागरण सुरु भएको छ भन्ने बित्तिकै चाहिँ यी सबै के हुन् त भन्दाखेरि सभ्यताका कुराहरू हुन्। र 21औं शताब्दीमा चाहिँ अब सभ्यताको चाहिँ पनि के हो लडाइँ भयो, सभ्यताको लडाइँ, सभ्यताको लडाइँ भयो हो। सभ्यताको लडाइँ भएको कारणले गर्दाखेरि चाहिँ क्रिस्चियन जुन सभ्यता हो त्यो सभ्यतालाई चाहिँ तपाईँको चाहिँ नेपालमा धर्मान्तरणको मार्फतबाट चाहिँ प्रचार गर्नु भनेकोलाई हामीले चाहिँ त्यसलाई चाहिँ अन्यथाको रूपमा चाहिँ बुझ्नु भएन। त्यो सभ्यताको लडाइँ अन्तर्गत नै हो र त्यो सभ्यताको लडाइँलाई नै एउटा चाहिँ किनारमा पुर्याउनको लागि चाहिँ यो खालको गतिविधि भएको हो भनेर चाहिँ हामीले त्यसरी बुझ्नु पर्यो। हाम्रो सभ्यता, हाम्रो अस्तित्व विलीन पार्नको लागि एकदम उनीहरू
त्यो जागरण ल्याइरहेका छन्। तपाईँको त्यो टाढा जानै पर्दैन। तपाईँ दक्षिण कोरिया चाहिँ आज एक हिसाबले भने क्रिस्चियन राष्ट्र जस्तै भएको छ नि त, त्यो त होइन नि त। पहिला त त्यहाँनिर त धर्मान्तरणले नै त्यो खालको भयो नि त। त्यहाँ त पश्चिमाहरूको पुरै लगानी भएर आज वास्तवमा चाहिँ नेपालमा चाहिँ क्रिस्चियन मिसनहरू कहाँबाट आउँछ त? कोरियाबाट आइरहेको हुन्छ। त्यो के हो त भन्दाखेरि धर्मान्तरण नै हो। त्यो धर्मान्तरणले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कन्फ्लिक्ट अफ सिभिलाइजेसन्स जुन हो नि हैन, तपाईँको सभ्यताको द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने उनीहरूको बुझाइ हो। र तपाईँले हेर्नुभयो भने विश्वमा आज चाहिँ जनसङ्ख्या सबभन्दा धेरै कसको छ भन्दाखेरि सबभन्दा विश्वमा धेरै जनसङ्ख्या भनेको इसाईहरूकै छ। त्यसपछि चाहिँ अनि अरू बल्ल अरू मुस्लिमहरू तिनीहरूको चाहिँ जनसङ्ख्या छ भनेपछि तपाईँले चाहिँ विशेष गरेर हिन्दू सभ्यता त भनौँ, सनातन सभ्यताको शिर भनेको नेपाल हो। नेपालको सनातन सभ्यतालाई तपाईँले सकाइदिनु भयो भने त्यसपछि गएर त्यसले चाहिँ भारतलाई पनि चाहिँ भारतको जुन सांस्कृतिक जागरण भएको छ त्यसलाई पनि डिफेन्सिभ बनाउन सजिलो गर्छ। त्यसले गर्दाखेरि शिरबाट नै प्रहार गर्ने पर्ने भएको कारणले गर्दाखेरि आफ्नो रणनीतिहरूलाई सफल बनाउनलाई शिरबाट नै चाहिँ प्रहार गर्न पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो खालको स्थितिहरू चाहिँ हामीले यहाँ चाहिँ देख्न पाएको हौँ। किन भन्दाखेरि चाहिँ बिना बहस रातारात चाहिँ तपाईँको चाहिँ संविधानमा चाहिँ अन्तरिम संविधानमा चाहिँ धर्मनिरपेक्षता घुसाइएको हो नि त। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ अधिकांशले चाहिँ त्यसको आज पनि विरोध भइरहेको छ। जनतामा गएर त्यो गराएको होइन। त्यो यी भनेका चाहिँ तपाईँको चाहिँ आफ्नो राष्ट्रको अस्तित्वसँग जोडिएको कुरा। अब त्यसको पक्षमा विपक्षमा धेरै बहस गर्न सकिन्छ, तर त्यो भनेको एउटा पहिचान हो, त्यो एउटा हाम्रो चाहिँ राष्ट्रिय परिचय हो, त्यो हाम्रो अन्तर्राष्ट्रिय परिचय हो। त्यो परिचयबाट चाहिँ नेपालीहरू चाहिँ विमुख भए। एउटा अर्को तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा के हो त, हामीले यहाँ भेटिकन सिटीको भन्दा राम्रो चाहिँ चर्च बनायौँ भने पनि कोही यहाँ चाहिँ क्रिस्चियनहरू आएर चाहिँ यसलाई पहिचान दिनेवाला छैन भनेपछि चाहिँ त्यो पहिचान हो। तपाईँको चाहिँ 20औं शताब्दी 18औं शताब्दी 19औं शताब्दी 17औं शताब्दीमा तपाईँको चाहिँ विश्वभरमा यहुदीहरूप्रति चाहिँ कति क्रूरतापूर्वक चाहिँ व्यवहारहरू गरियो र यहुदीहरूले के भने यहुदीहरूको पनि एउटा राष्ट्र चाहिन्छ, इजरायल यहुदीहरूको राष्ट्र। तपाईँको के त्यसले यस्तो खालको चाहिँ भावनाको व्यक्त गरेको हुन्छ नि, यही नै हो तपाईँको चाहिँ क्लास अफ सिभिलाइजेसन्सको अथवा चाहिँ त्यो सभ्यताको कुरा भनेको चाहिँ यो नै हो। त्यस्तै गरेर मुस्लिम राष्ट्रहरू त चाहिँ 56-57वटा मुस्लिम राष्ट्र छन्। तपाईँको चाहिँ 1.25 अर्ब हिन्दू भएको एउटा मात्रै चाहिँ हिन्दू राष्ट्र थियो, त्यसप्रति चाहिँ किन यस्तो खालको चाहिँ रातारात चाहिँ सेकुलरिजम चाहिँ लिएर आयो? होइन, सेकुलरिजमलाई फेरि यसलाई चाहिँ अन्यथाको रूपमा बुझ्नु जरुरी पनि छैन, तर सेकुलरिजमको नाममा व्यवहारतः जुन खालको चाहिँ गतिविधिहरू भयो त्यसप्रतिको मात्रै चाहिँ असहमतिका कुराहरू मात्रै हुन्। होइन भने चाहिँ त नेपाल त वास्तवमा चाहिँ हिजोदेखि नै चाहिँ यो डाइभर्सिटी चाहिँ भएको, यो विविधता भएको देश त सेकुलर देश नै हो। तर त्यो सेकुलरिजमलाई चाहिँ एउटा केले समन्वय गरेको थियो त भन्दाखेरि चाहिँ हिन्दू राष्ट्रले चाहिँ समन्वय गरेको थियो। र जब त्यो समन्वय टुङ्ग्यो त्यसपछि गएर मधेस र पहाड दुईटा भए हैन। आज त चाहिँ मधेसी चाहिँ नेताहरू मधेसीलेहरूले के भन्छन् काठमाडौँसँगको सम्बन्ध भन्छ। त्यो जुन काठमाडौँसँगको सम्बन्ध भन्ने बित्तिकै के हो, त्यसले के हो भन्दाखेरि हिजो जोडेको थियो त्यो टुट्यो। त्यसले गर्दाखेरि हाम्रा आफ्ना आम चाहिँ नागरिकहरूलाई जोड्ने जुन कडीहरू हुन् त्यो कडीहरू बिस्तारै फुत्काउँदै गइसकेपछि चाहिँ हुने के हो त भन्दाखेरि अन्ततः जातीय धार्मिक भाषिक हैन यी खालका चाहिँ हामी अन्तर्द्वन्द्वमा फस्ने हो। त्यसले गर्दाखेरि चाहिँ म बार बार भन्छु मेरो विश्लेषणहरू चाहिँ असफल के अरे नपुगुन्, यो देशमा चाहिँ कुनै पनि खालको चाहिँ जातीय द्वन्द्व नहोस्। अहिले म पछिल्लो समयमा चाहिँ अझ बढी तर्सित किन भएको भनेर भन्दाखेरि नेपालको जातीय द्वन्द्वलाई चाहिँ कम्युनिस्ट आन्दोलनले रोकेको थियो। आज नेपालको कम्युनिस्ट आन्दोलन छिन्न भिन्नको अवस्थामा पुगेको छ र त्यो छिन्न भिन्न भएको कम्युनिस्ट आन्दोलनले चाहिँ जातीय क्षेत्रीय चाहिँ यी द्वन्द्वहरूलाई चाहिँ रोक्न सक्ने अवस्था हुँदैन र कतै हामी चाहिँ जातीय क्षेत्रीय कुनै चाहिँ धार्मिक खालको द्वन्द्वतिर त हामी फस्दै छैनौँ। त्यसले गर्दाखेरि चाहिँ विभिन्न चाहिँ आशंका गर्ने चाहिँ परिस्थितिको चाहिँ आज निर्माण भएको छ। त्यो आशंकाका बीचमा पनि चाहिँ हामीले एउटा कुरा चाहिँ के विश्वस्त हुनुपर्छ भन्दाखेरि चाहिँ 4000 वर्षको चाहिँ लिखित इतिहास भएको यो नेपाल देशमा यस्ता कालखण्डहरू त कति आयो होला नि इतिहासमा, ती सबैलाई पार गर्दै पनि चाहिँ आज विश्वको चाहिँ
एक मात्र जो कोलोनिजममा नभएको एक मात्र स्वतन्त्र र अविभाज्य राष्ट्र चाहिँ जीवित रहेर यहाँसम्म आइसकेको छ भने त्यस्ता चाहिँ हाम्रा राष्ट्रिय धरोहर र तत्त्वहरू छन् जसले यो राष्ट्रलाई भोलिका दिनमा पनि चाहिँ जीवित बनाएर लिएर जान सक्छ। हामीले मात्र के भने भोलि आउने सम्भावित चाहिँ जुन दुर्घटनाहरू छन् त्यो दुर्घटनाहरूलाई चाहिँ रोक्नुपर्ने हो। र म आज पनि भन्छु वास्तवमा चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ फुट्नु राम्रो होइन। कम्युनिस्ट पार्टीहरू सग्लो भयो भने चाहिँ त्यसले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र त्यो कम्युनिस्ट आन्दोलनले चाहिँ नेपालमा जातीय क्षेत्रीय धार्मिक सम्पूर्ण द्वन्द्वहरूलाई चाहिँ रोक्छ। त्यसले किन भन्दाखेरि चाहिँ जातीय क्षेत्रीय जति पनि चाहिँ जनसाङ्खिक समूह छ त्यो जनसाङ्खिक समूह चाहिँ कम्युनिस्ट आन्दोलनमा जोडेको छ। त्यो हामीले त्यो इतिहासदेखि हेर्दै हामीले त्यो कम्युनिस्ट आन्दोलनमा जोडिएको कारणले गर्दाखेरि त्यसले रोकेको थियो। जुन दिन कम्युनिस्ट पार्टी कमजोर भएर चाहिँ कम्युनिस्ट आन्दोलन नेवामा छिन्न भिन्न भयो भने त त्यसपछि चाहिँ यो देशमा जातीय द्वन्द्वलाई कसैले पनि रोक्न सक्ने अवस्था छैन। किन भन्दाखेरि चाहिँ बेला बेलामा चाहिँ केही सूचनाहरू बाहिर आइरहेका हुन्छन्। त्यसको अर्थ के हो भनेर भन्दाखेरि चाहिँ यो संविधानप्रति कोही पनि चाहिँ पूर्ण रूपमा सन्तुष्ट छैन। कुनै पनि चाहिँ जातीय समूह, कुनै पनि क्षेत्रीय समूह, कुनै पनि धार्मिक समुदाय चाहिँ यसप्रति सन्तुष्ट छैन। तपाईँ धार्मिक समुदाय हो नि हिन्दू सन्तुष्ट छैन। अरू समुदायले चाहिँ सेकुलरिजमको चाहिँ व्याख्या चाहिँ जसरी गरेको छ त्यसको कारणले सन्तुष्ट छैन। हेर्नुहोस् है, जातीय रूपमा चाहिँ आदिवासी जनजातिहरू यो संविधानले चाहिँ हाम्रो भावनालाई प्रतिबिम्बित गर्न सकेको छैन भनेर भनिरहेको छ। थारूहरूले चाहिँ आफ्नो एग्रेसन्सहरू जाहेर गरेकै छ हैन। त्यस्तै मधेसीहरूले चाहिँ यो संविधान पूर्ण छैन, यसलाई संशोधन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ भनेर चाहिँ उनीहरूले आवाज उठाइरहेको छ। भनेपछि चाहिँ खस क्षेत्री चाहिँ आर्य हैन बाहुन क्षेत्रीहरू छन्, यो संविधानले त वास्तवमा हाम्रो पहिचानलाई नै नष्ट गर्न लाग्यो भने उनले असन्तुष्टि जाहेर गरेछन्। यसप्रति कोही पनि समझ। त्यसबाट बाबुराम भट्टराईले चाहिँ भन्नुहुन्छ नि आधी गिलास हो यसलाई भरि गिलास बनाउनुहुन्छ। उहाँको भरि गिलाससँग त कति सहमत हुन सकिन्छ सकिँदैन, तर संविधान चाहिँ आधी गिलासको पानी नै हो। यो आधी गिलास पानी चाहिँ अब भरि गिलास हुँदै हेर्दाखेरि चाहिँ यसले आफ्ना मौलिक चाहिँ परम्पराहरूलाई पनि त्यसमा समायोजन गर्न सक्छ कि सक्दैन, अथवा आधुनिकतामा मात्रै गयो भने चाहिँ यस देशले ठेक्नै नसक्ने चाहिँ द्वन्द्वतिर पनि यो जान सक्ने चाहिँ परिस्थिति चाहिँ यसले निर्माण गर्छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो। ठिक छ, समग्रमा नेपालको राजनीति सँगसँगै जोडिएका अन्तर्राष्ट्रिय शक्तिका स्वार्थ एमसिसी लगायत नेपालमा हुन सक्ने सम्भावित घटनाका बारेमा केन्द्रित भइदिनु भयो, संस्कार संस्कृति धर्मको बारेमा कुरा गरिदिनु भयो। प्रोफेसर उद्धव सिग्देललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद। यो मौका दिनुभएकोमा चाहिँ यहाँलाई पनि चाहिँ पुनः धन्यवाद दिन चाहन्छु।